गाइज हामी चाहिँ आज कहाँ जाँदैछौँ रे? भालबाङको टप डाँडो राजधानीको डाँडा पुरा डाँडाबाट एक्सप्लोर गर्ने हाम्रो राजधानी होइन। र हाम्रो आजको स्टार्टिङ कहाँदेखि हुँदैछ? टाइटानिक। गाइज यो चाहिँ टाइटानिक है, हाम्रो पुलिस क्याम्पमा रहेको टाइटानिक हो। र पहिला यो टाइटानिक चाहिँ राप्ती खोला वारिपारी गरिन्थ्यो होइन। अहिले चाहिँ राप्ती खोला हल्का सुकेको छ, हल्का होइन धेरै नै सुकेको छ राप्ती खोला चाहिँ। सो अहिले चाहिँ यो टाइटानिकको काम छैन, फिल्म पनि सक्यो, पानी पनि सक्यो, टाइटानिक ठाउँको ठाउँ रहेको छ। ल आज चाहिँ खाना खाँदै साढे आज नास्ता खाना आइरहेको छ यता होइन। के हो यार बाटो माग्दै हिँड्छस् त केटो? ओहो यस्तै यार ह्यान्डसम भएपछि बोलाउनु पर्दैन, खाना भनेपछि यसलाई बोलाउनु पर्दैन। हाम्रो खाना आर्टिस्टसँग लिएर आएको छौँ हामीले। लाज नमान्दा भ्लगमा जाने कुरा हो क्या यो। खाना थालेपछि यिनी कोही पनि चिन्दैनन्। ऊ माथिबाट कसले हेरिरहेको छ, मामाले हेरिराख्नु भएको सामने। मामा चाहिँ कोसँग फोनमा व्यस्त हुनुहुन्छ हामी भन्न सक्दैन मैले, तर उहाँको फोनको आवाज यहाँसम्म आइरहेको हामीले चाल पाइरहेको छौँ। के सुनिस् ल भन्छ? क्याम्प छोडेर उहाँ अहिले नयाँ घर बनाएर क्याम्प छोडेर त्यताबाट बस्नुहुन्छ। मामाले भाटा जगाउने कुरा छ गाई। अब हामी आफ्नो गन्तव्यमा छौँ। मामाले भान्जालाई कहिले पनि पिट्दैनन् थाहा छैन मलाई। मामा लास्टै बदमास हुन्छ। हाम्रो जङ्गल जाने तर्फबाट एउटा बाँड लिएर अगाडि आइसक्नु। हाम्रो जङ्गल जाने यात्रामा एउटा भाइ हामीलाई स्वागत गर्दै बाँड देखाउँदै हिँड्नु भएको छ। भाइ यो बाँड कसरी बनाएको तिमीले? राम्ररी स्यावेज दिएर राम्ररी। हामी चाहिँ ऊ त्यो टपमा जाने है गाई, सबैभन्दा माथिको टप छ नि, टप हो त्यहाँ जाने हो। त्यहाँदेखि हाम्रो राजधानी एकदम मजाले अब्जर्भ गर्न पाइन्छ होइन। ल जाम है त गाइज। गाइजहरू यहाँ जा हाम्रो पहिलो गलको पोइन्ट हो ल है। हाम्रो भ्लगवाला मान्छे यसरी झरेर यहाँबाट हाम्रो स्ट्रगलको पहिलो पोइन्ट यहाँबाट सुरु भएको छ। र यहाँबाट यो हाम्रो भ्लग यसरी लोटेर सुरु भएको। हामी चाहिँ भर्याङ चढ्दैछौँ। लास्ट गाह्रो भइरहेको, लास्ट गाह्रो यार। बल्ल हामी एउटा स्टेज पार गरिसकेका छौँ, अझै हिँड्दैछौँ। पुरै जङ्गलै जङ्गल छ र यहाँ गाइजहरू पनि छन्। बाटो भेटिसकेको छ र हाम्रो यहाँ के अरे एक बाटो चाहिँ साथीहरू हिँडिसकेको छ। साथीहरू चाहिँ धेरै चुस्त मुडमा हिँडिरहेको छन्। अलि निस्किन्छ सब आनन्दले हिँड्नुपर्छ क्या गाइज यहाँ चाहिँ। के भनिस्? मान्छे बाँदरबाट बनायो भने यिनीहरू छ। नवीन, दिवाकर, हाम्रो विमल टपमा गएर जस्तो गरेर हातलाई बाँदरहरूको राजा होइन गाइज? हनुमान हो बाँदरहरूको राजा। ओ एउटाले अब हातको एप देखिसकेको छ भने एकैछिनमा सिसप्याक गर्मी भयो त गाई यति साह्रै। छोडिदिएको त त्यही चप्पल भेटेर लाएर हिँडेछ यसो। के अरे नेपाली टोइलेटको चप्पल मन परेर के नवीन गइएला क्या गइएला बिहान
फुल मुडमा छ हाम्रो टुरिस्ट। हामी आउनुभन्दा अगाडि पहिले चढाएको जस्तो छ नवीनले। अब गाइड हो यिनी भाइ हाम्रो गाइड हो को त्यो हरियो भेस्टका भाइ आफू चढिरहेको भएर हामीलाई अगाडि अगाडि लाग्न खोजिरहेको छ। टोइलेटको चप्पल लगाएर हिँड्ने मान्छे, सरकारी टोइलेटमा छिरेको मान्छे तर लास्टै धगो भयो। अझै माथि टपमा पुग्नु छ यार गाइज। खैरेको ब्लड प्रेसर बढ्यो रे। I'm coming there man. Yes boss. दुर्गा माताको स्ट्याचु, स्टोन स्ट्याचु। ओ देखो त्रिशूल भी है भाइ। ल अब हामी भगवानलाई दर्शन गरिसकेका छौँ। ल भगवान बाई बाई। अब हामी ठुलो भगवान जाँदैछौँ। चाइनाको ग्रेट वाल जत्रो वाल लागेर आछौँ। पुलिसहरूले लगत राखन कम टु द सेफ जोन। क्यामेरा देखेको मान्छेको आधी मानव पनि देख्छ भने रोडमा जङ्गलबाट जाँदाखेरि एउटा यही घरबाको मान्छे रहेछ बुढो देखा त अलिअलि देख्नुभयो कि नै? देख्नुभयो? जुम गरौँ त साथी। आफाले त एउटा साथी एउटा ढुङ्गा हान्न आफूले हान्छ। डन्डाले अहिले क्यामेरा फुटाल्ने यो बाबा हो कि मान्छे आफै छुट्याउनु, हामी छुट्याउन सकेनौँ गाइज। जस्तै थाक्यो यार। कम फास्ट यस्तो बाटो हिँड्न त थाकिन्छ यार। तर यो बाटो बनाउने मान्छेलाई चाहिँ सल्युट यार, सल्युट गर भाइ। दिस इज आवर राजधानी पाकिस्तान। ओ सरी दिस इज आवर राजधानी पाखापानी। बुटोलका मान्छेहरू नदाटिदिनु ल, दाटिदिए पनि कमेन्टमा दाटिदिनु ल, भिडियोमा दाटिदिनु पाइन्न। यहाँदेखि लगभग भालुवाङ र पाखापानी मजाले देखिन पाइन्छ र इभरल्यान्ड होटेल पनि यहाँदेखि चोखै देखिरहेको छ। माथि अब रेस्ट पोइन्ट देखिएको छ। ल जाम त, बस्ने ठाउँ आउँदैछ, रेस्ट गर्ने ठाउँ। गाइज हाम्रो रेस्ट पोइन्ट आइसकेको छ। यहाँ गाइजहरू कति छिटो डेस्टिनेसन। पिंक कलर मार्क्स बोय show this okay boss come here here is the sitting point we gonna eat some snacks pizza यो त सम्झिने हो चौथा खान बस्नु हामी चौथा खान्छौँ कुन चौथा भन्दा कमेन्टमा भन्नु सक्नुहुन्छ नि भन्नु न अनि जो बिनिका दिस इज राजधानी पाखापानी दिस इज राजधानी पुल्चा पाखापानी क्लियरै देखाएन नि बुटलको मान्छे नदाटिदिनु ल दाटिदिनु भयो भने कमेन्टमा लेख्नु कमेन्टमा लेख्नु म डाट्दे बुटलको मान्छे प्लिज एन्ड सब्सक्राइब दिस च्यानल सब्सक्राइब गरिदिनु मेरो लिंक छ त गर्दा उडा भाई कमेंट कर दो शेयर उडा भाई सब कुछ कर दो भाई का चैनल है सब्सक्राइब फेंक के मारो सब फेंक के मारो 10 और घंटे में जाना मत भूलना सब्सक्राइब होना चाहिए आपको 200 सब्सक्राइबर मांगता है 2 मिनट में करके दिखाओ गर्दा उडा दो मार दो सब्सक्राइब कर दो भाई अब हामी कता जाने रे अब माथि डाँडोतिर सब्सक्राइबर बनाउन जाने सब्सक्राइबर हैन गाइज अब हेर्नु यो 200 रुपैयाँ क्यामेरा बोकेर यो उमा पर्या चुरनमा पर्या आमा पनि अब जानियो उतातिर माथि श्रीलङ्का यो भनेको यो अब हामी इन्डियादेखि हिँड्दै थियौँ नेपाल आइपुग्यौँ अब पाकिस्तान जान्छौँ त्यसपछि सब्सक्राइब गरिदिनु ल जाम गाइज अब हामी सभ्यता भन्दा माथि उठ्दैछौँ हामी यहाँ बस्यौँ स्न्याक्स पिज्जा खायौँ हामीले त्यो नेपालको झन्डा देखाउन बिर्सेको यिनी पहिलोचोटि क्यामेरामा बोल्दै छिन् यति खुसी भएको छिन् आमा चाहिँ म चाहिँ धेरै फेरि बोलिसकेँ अब यो नेपालको झन्डा हो त्यो सबैले चिन्नु भएको हो ए होइन हामी इन्डियाको भन्छ यो झन्डा नेपालको कमेन्टमा लेख्दिनु कुन देशको झन्डा कमेन्टमा लेखिदिनु थाहा छ तपाईँलाई नेपालको लेख्नु नेपाल जय नेपाल आमा नेपाल नेपालमा कि छैन जय माताजी भन्दै गणेश कस्तो लागिरहेछ त तँलाई सगरमाथा चढे जस्तो लाग्छ ड्राई सगरमाथा होइन
के खान्छस् यार यस्तो नफाकिकन दौडिरहेको छ त केटो हावा खाइरहेको छ यार हावा त मैले पनि त खाइरहेको छु नि तर ममा के फरक भयो त त्यसो भए म हिँडिरहेको छु दौडेको भए म तेरो अघि हुनुपर्ने कसरी पछि भयो त तेरो गल्ती हो त्यहाँ आफ्नै प्रब्लम प्रब्लम त मेरो पनि त छैन नि फेरि यहाँदेखि खतरा सिनेरी हेर्न पाउँछौँ एकदम मोबाइल अड्डो आउँदैन थाकिसकेँ यो चाहिँ हाम्रो पछाडि हाम्रो हेर्न सकिन्छ भालुवाङ राजधानी ओहो हाम्रो बाँदर भाइहरूले के र हाम्रो भाइहरूले अब हाम्रो शीतन पनि भेटाइसकेका छन् खै टाटा भनिरहेको छन् एउटा भाइ रुख चढ्न जोसिरहेका छन् एउटा भाइ एउटा रुखबाट फङ्गालेर अर्कोमा जाने ट्राई गर्दैछन् ए हाम्रो टुरिस्ट पनि जोसिँदै अगाडि टाटा टिप्न देख्नुहोस् हेर्नुहोस् मान्छे बाँदरबाट होइन भनेर कसले भन्न सक्छ टाटा टिप्न आफ्नो पुरै ज्यान लगाउँदैछन् हाम्रो एक युवक होइन एक युवक ए ल टाटा त तल पो गयो त ओहो टाटा ऊ हेर्नु तपाईँले देख्न सक्नुहुन्छ त्यसलाई टाटा भनिन्छ टाटा उहाँ गएर हल्लाइराख्नु भएको छ हाम्रो एक युवक टाटा ओ एउटा टाटा टिप्न सफल भएका छन् हाम्रो भाइ दुईटा भाइले टाटा टिपिसकेका छन् गोर्खाली अब खुकुरी नपाएर टाटालाई नै गोर्खाली बनाउन बाध्य हाम्रो भाइहरू यो अर्को हाम्रो सिकारी भाइले फालिसकेका छन् टाटा सिकारी भाइ पुरै शेरको तालमा बिरालो झै झर्दैछन् र उहाँबाट फङ्गालेका छन् यस्तो लामो डाइभ उनको मिसन सफल भएको छ एउटा रुख भ्याएर अर्को रुखमा चढ्दैछन् र हाम्रो शोभित भाइ पनि टाटा टिप्ने भन्दै अगाडि गइरहेको छन् हेर्नुहोस् चढ्दा चढ्दै छोपिहाले उनले टाटालाई उनको नजर लास्टै तेज छ हाम्रो खाना यहीबाट जम्मा भइसकेको छ यिनी जङ्गली भाइहरूको मद्दतको साथमा ल हामी अब अगाडि बढ्दैछौँ हामी आइपुग्यौँ त गणेश अब 2-3 मिनटको छ दूरी हामी एकैछिनमा पुगिसक्नु लाग्छ लास्ट थाक्यो त यार अब त्यहाँ गएर आराम गर्ने अनि सायद त्यहाँ हामीले पार्टी हान्दैछौँ गाइज कोहीलाई आउन मन लाग्यो भए कमेन्टमा लेखिहाल्नुहोस् लास्ट यार सगरमाथा चढे जस्तो फिल आइरहेको छैन तँलाई चढेर हाम्रो गाइज त्यहाँ ड्रोन छुटेर क्यामेरा हातमा बोकेर हिँडेर पुगेको छ अब हामी यहाँ हाम्रो डेस्टिनेसननिर पुगिसकेको छौँ दिस इज आवर डेस्टिनेसन गाइज हेर यता सनराइज भन्न नमिल्ने सनसेट यो 5 बजे डान्ने उठेर आयो हेर केटा 5 बजे सनसेट हुन्छ 6 बज्न लागिसक्यो 5 बजे आयो ए बिहान 5 बजे आयो 7 बजिसक्यो रे चेस गरिदिउ चेस चेस के खाँदैछ तिमी भन्दै त माउन्टेन ड्यू कि पढ्नुहोस् अनि लेख्नुहोस् कमेन्टमा के हो यो अपोजिट भएर जान्छ